सत्य तथ्यलाई उतार्ने हाम्रो अभियान, निष्पक्ष पत्रकारिता हाम्रो पहिचान, खोज पत्रकारिताको अर्को नाम नेपाल टक। आदरणीय दर्शक नमस्कार, म आनन्दपुर नाइस टेलिभिजनको विशेष प्रस्तुति नेपाल टकमा यहाँलाई स्वागत छ। 2052 साल फाल्गुन 1 गते तत्कालीन समयमा सशस्त्र युद्ध सुरु गरेका माओवादीहरू आजकल तितर-बितर अवस्थामा देखिन्छन्। विशेष गरी प्रचण्डले नेतृत्व गरेको 10 वर्षीय जनयुद्धमा मोहन वैद्य किरण, बाबुराम भट्टराई, नेत्र विक्रम चन्द र गोपाल किराती आहुति लगायत सबै एकै ठाउँमा छन्। सबैले भिन्न भिन्न पार्टी खोलेर भिन्न भिन्न दल गठन गरिसकेका छन्। त्यति मात्र नभएर पछिल्लो समयमा सत्तासीन नेपाल कम्युनिस्ट पार्टी नेकपा पनि एकै ठाउँमा रह्यो। मतलब माओवादी केन्द्र र तत्कालीन एमाले एकै ठाउँमा रहेर सत्तासीन हुँदाहुँदै संवैधानिक सङ्कट आए पश्चात उहाँहरू फर्केर आफ्नो बाटोमा लागेका छन्। आफ्नो बाटोमा लागे पनि फेरि पूर्व माओवादीहरू अघि मैले भनेको नाममा त फरक व्यक्तित्वहरू फेरि फरक बाटो अप्नाएर अहिले सत्तासीन केपी शर्मा ओलीको सरकारमा सत्तासीन भएर विराजमान हुनुहुन्छ। त्यही विराजमान रहेका एउटा तबका र अन्य अघि मैले नाम लिएका मोहन वैद्य किरण, नेत्र विक्रम चन्द र बाबुराम भट्टराई आहुति लगायत गोपाल किराती लगायतका ती पूर्व माओवादीहरू अहिले फरक ठाउँमा रहेर चाहिँ माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र उहाँहरूको एउटा दलभित्र रहेका सबै नेता कार्यकर्ताहरू चाहिँ खुल्याउनमा तल्लीन देखिन्छन्। विशेष गरी 2052 साल फाल्गुन 1 गते सुरु गरेको जनयुद्धले यति मात्रै गरेन कि देशमा राजतन्त्र फालेर गणतन्त्र स्थापना गर्यो। तर गणतन्त्र स्थापना गर्ने गणतन्त्रका अगुवा कार्यकर्ताहरू अहिले एकै ठाउँमा रहँदाखेरि आज देशको एउटा स्थिति नै गलत ठाउँमा गएको हो कि भन्ने जनगुनासोहरू वात्तै बढेको छ। 10 वर्ष जनयुद्ध लड्दा ताका पार्टी मात्र थिएन, पार्टीसँग सेना थियो, सेनासँग हतियार थियो। ती हतियार बोकेर तमाम हिसाबले जनयुद्धमा आफ्नो प्राणको आहुति दिएर जीवन र जवानीलाई चाहिँ बन्दुकको धुवासँग गन्धसँग आफ्ना जवानी साटेका कमरेडहरू आज कुन हालतमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ। मैले विषयवस्तुलाई फेरि जोड्न चाहन्छु। ती 10 वर्षीय जनयुद्धताका लडेका सबै हामी धेरै जनमुक्ति सेनाहरू चाहिँ फरक ठाउँमा गइसक्यो भनेर दम्भ गर्दै गर्दाखेरि चाहिँ त्यही 10 वर्षीय जनयुद्धमा बन्दुक समाएर प्रचण्डसँग जनयुद्धकालदेखि आजसम्म पनि प्रचण्डको पछिमा वकालत मात्रै गर्दैन जनमुक्ति सेना। आफ्ना पेसा व्यवसायसँग आबद्ध रहेर चाहिँ विभिन्न ठाउँमा आफ्ना साङ्गठनिक गतिविधि र पार्टी र सङ्गठनको लागि पनि आफ्नो समयलाई खर्च गर्दै आएका छन्। मेरो मतलब ती दबिएका आवाजहरूलाई हामीले चाहिँ प्रसारण गर्नको लागि नाइस टेलिभिजनमा आज हामीले एकजना अतिथिहरू बोलाएका छौँ। उहाँ 10 वर्षीय जनयुद्धताका चाहिँ जनमुक्ति सेनाको एउटा फर्मेसनमा एउटा सैन्य कमान्डरको हिसाबले, सैन्य एउटा सिपाहीको हिसाबले या सैन्य फौजी कारबाहीमा चाहिँ थुप्रै ठाउँमा सहभागी रहेर अहिले सफल उद्योगी, सफल व्यावसायिक रूपमा चाहिँ चिनिँदै आउनुभएको छ। यिनै विषयवस्तु र समसामयिक विषयवस्तुलाई जोड्नको लागि मैले आज बोलाएको छु पूर्व जनमुक्ति सेनाका एकजना कमान्डर विनोद लामिछानेज्यूलाई। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। मैले विषयवस्तु कहाँबाट सुरु गरौँ भन्दा अहिले विशेष गरी चाहिँ जनमुक्ति सेना तत्कालीन समयमा तपाईँले चाहिँ 10 वर्ष ताका जनयुद्धको पिरियडभरि तपाईँहरूसँग जनयुद्धको पिरियडभरि माओवादी पार्टी मात्रै थिएन, माओवादी पार्टीसँग सैन्य दस्ता थियो, सैन्य दस्तासँग हतियार थियो। त्यही हतियार बोकेका र सैन्य दस्ता कमरेडहरू चाहिँ अहिले अघि मैले नाम लिएका धेरै व्यक्तिहरूको भिन्न ठाउँमा रहेर चाहिँ प्रचण्डलाई तथानाम गाली गरिरहेका छन्। मेरो मतलब प्रचण्ड मात्र होइन कि प्रचण्ड भनेको 10 वर्षीय जनयुद्ध र जनआन्दोलन र राजतन्त्र फाल्नलाई एउटा लाखौँ सयौँ जनताहरूको बलिदानीबाट चाहिँ प्राप्त उपलब्धिको रक्षा गर्ने एउटा प्रचण्डलाई चाहिँ आज सबैले गाली भेज गर्दैछन्। त्यही भित्रका एउटा तपाईँहरूको चाहिँ एउटा तबका छ, जनमुक्ति सेनाको तबका। तपाईँहरू चाहिँ गाली गलतमा उर्तिनु भएको छैन कि तपाईँहरूले प्रचण्डलाई कसरी रक्षा गर्ने भनेर प्रचण्डसँगै अहिले हुनुहुन्छ। विशेष गरी 10 वर्ष जनयुद्धताका तपाईँहरू चाहिँ अहिले चाहिँ ती भिन्न भिन्न ठाउँमा गएर आफ्ना नेतृत्वप्रति अमला देखाउने नेताहरू तपाईँहरू जनयुद्धकालमा त सबै सँगै एकै ठाउँमा हुनुहुन्थ्यो होइन। जनयुद्धताका चाहिँ तपाईँहरू एकै ठाउँमा हुने, अहिले चाहिँ फरक ठाउँमा गए जनमुक्ति सेनाका साथीहरू। यो किन यस्तो सिलसिला जारी भयो? अब हजुरको प्रश्न
गर्नुभयो, राम्रो प्रश्न उठाउनुभयो। अब यो यति पहिला तपाईँ हामी 2052 साल पछिको जुन जनयुद्धमा हामी लामबद्ध भयौँ, लाखौँ लाख युवा विद्यार्थी मजदुर होइन, धेरै युवाहरूले चाहिँ जनयुद्धलाई साथ दिएको अवस्था थियो। त्यति बेला चाहिँ तपाईँको एउटा वर्गीय मुक्तिको लागि होइन, वर्गीय आन्दोलनमा आफ्नो अधिकारको खोजीमा र तपाईँको चाहिँ देशमा घटेका चाहिँ तपाईँको विगतका चाहिँ राज संस्था, गणतन्त्र यो आदि इत्यादि, अब हिजो हुकुमी शासन होइन एउटा खालको चाहिँ व्यवस्था थियो, त्यो व्यवस्थाको अन्त्यका लागि माओवादीले हिजो बन्दुक बोक्यो। 2052 सालपछि सशस्त्र जनयुद्ध सुरु गर्यो, थालनी गर्यो। त्यति बेला त्यसै क्रममा म पनि 2056-57तिर म होल टाइमर भएँ। चितवन जिल्लाबाट म मजदुर सङ्गठनमा थिएँ, म मजदुरी गर्दै आफ्नो जीवनयापन गर्दै थिएँ। त्यसै क्रममा म चाहिँ अखिल नेपाल ट्रेड युनियन महासङ्घ मार्फत म पार्टी पूर्णकालीन सदस्य भएँ, होल टाइमर भएँ। तत्पश्चात म पनि अब हामी जस्तो युवाहरू अब जोसँग भरिएका सैन्य दस्तामा जानुपर्छ भन्ने खालको पार्टीको चाहिँ योजना बन्यो। त्यति बेला तत्कालीन अवस्थामा सोही बमोजिम म पनि लामबद्ध भएँ, सेनामा लामबद्ध भएँ। सेनामा लामबद्ध भएदेखि 58 साल मङ्सिर 8 गते तपाईँको दाङको कारबाही भयो होइन। त्यस पछाडि क्रमशः 2060 साल 7 गते म्याग्दीको बेनी बजारमा गइयो, त्यहाँ पनि ठुलो लडाइँ हो। त्योभन्दा अगावै धेरै सेबोटेज अब तपाईँको एरिया एम्बुस जस्तै अब बैंक कब्जा होइन लगायतका तत्कालीन अवस्थामा पुलिस चौकी आक्रमण गर्ने, कमान्डो अट्याक होइनदेखि लिएर एरिया एम्बुसदेखि लिएर धेरै ठाउँमा चाहिँ संलग्न भई युद्ध लडियो। त्यति बेला त्यो एउटा समयको आवश्यकता थियो, त्यति बेला आवश्यकता थियो, हामी सहभागी भयौँ, लड्यौँ। र यो लडाइँ के का लागि थियो, किन थियो भन्ने विषयमा तपाईँले प्रश्न गर्नुभयो। यो सबै शोषित पीडित वर्ग, जाति भेदभाव, अन्याय अत्याचारमा दबिएर थिचेर बसेका सोसाइटीको लागि र ती दबिएका नागरिकहरूले आफैले आन्दोलनको सुरुवात गरे, हाम्रो आन्दोलनलाई समर्थन गरे। तत्कालीन अवस्थामा पनि अहिले पछिल्लो चरणमा पनि 62-63 को जनआन्दोलनसम्म आइपुग्दा धेरैले रगत बग्यो होइन, मधेस आन्दोलनमा रगत बग्यो। 62-63मा अहिले आरोप लाउने एउटा के छ भन्दाखेरि प्रचण्डले चाहिँ 17,000 मान्छे मारेर आयो भन्छन्। अब यो चाहिँ सरासर गलत हो र यो प्रतिशोध लिने हिसाबले विपक्षीहरूले प्रोपागान्डा हो। यो प्रचण्डले मारेको होइन, न कि मैले मारेको हुँ। यो चाहिँ तपाईँको व्यवस्था परिवर्तनको क्रममा तत्कालीन अवस्थामा त्यो समयको आवश्यकता थियो। युद्ध हामीले चाहेर गरेको होइन, राज्य सत्ताले नै टाउको मोल तोक्नेदेखि लिएर होइन, अब धर्म ढकाल लगायतलाई पनि मारेको इतिहास छ। झापा आन्दोलन विद्रोहमा होइन लगायत धेरै मान्छेहरूलाई चाहिँ कत्ल्याम गरेका छन् नि त यी राज्य सत्तामा। अहिले पनि नुन ढुकुटी चाख्नेहरूले, रजाइँ गर्नेहरूले चाहिँ हिजो उनीहरूले पनि त काङ्ग्रेसले गर्यो, 46 सालमा बन्दुक उठायो, 36 सालमा चाहिँ बहुदल आउनुभन्दा अगाडि एमाले बन्दुक उठाए होइन। देशको इतिहासको बारेमा हामी गयो भने अझ धेरै लामो भनिन्छ, धेरै लामो। मैले तपाईँलाई चाहिँ ठ्याक्कै विषयवस्तुलाई केन्द्रित गर्न चाहेको चाहिँ कहाँनिर भन्नुहुन्छ भने विशेष गरी अहिले पूर्व जनमुक्ति, खास माओवादी पार्टी बचेको जनमुक्ति सेनाहरूको ठुलो योगदान छ र माओवादी पार्टीले नै, माओवादी पार्टीभित्र रहेको जनमुक्ति सेनाले चाहिँ एउटा तह र तब्कामा चाहिँ पार्टीलाई पुर्याएको हो। यसको जगजाहेर रहँदै पनि अहिले चाहिँ ती जनमुक्ति सेनाका कतिपय कमान्डरहरूले फरक ठाउँमा गएर प्रचण्डतिर अमला देखाइराखेका छन्। तपाईँहरू चाहिँ प्रचण्डतिरै हुनुहुन्छ होइन। जनयुद्धताका चाहिँ तपाईँहरू त्यसरी तपाईँहरू बिचमा चाहिँ त्यो तपाईँले जुन भन्नुभयो बेनी आक्रमणदेखि लिएर विभिन्न ठाउँमा तपाईँले आक्रमण गर्दै गर्दाखेरि त्यति बेला जनयुद्ध कालमा चाहिँ जनमुक्ति सेनाहरूमा त्यो खालको द्वन्द्व, त्यो खालको भिन्न भिन्न लाइनहरू थियो कि थिएन, या त एउटै लाइनमा तपाईँहरू अगाडि हुनुहुन्थ्यो? तत्कालीन अवस्थामा कमान्ड कन्ट्रोल कम्युनिकेसन भन्ने हुन्छ हाम्रो फौजी नियममा। जनमुक्ति सेनामा थिएँ जति बेला, अब भित्री रूपमा के थियो त त्यो बाहिर आएन होइन। त्यति बेला अब तपाईँको जनवाद पनि थियो, केन्द्रियता पनि थियो होइन। त्यहाँभित्र एक्सर्साइज हुन्थ्यो, जनवादी केन्द्रियताको एक्सर्साइज राम्रो हुन्थ्यो। हामी फौजी लाइनको मान्छे भएकोले राजनीतिक चेतना हामीसँग कमै हुन्थ्यो होइन। बाहिर दुनियाँ के हुँदैछ, संसार कसरी चलिरहेछ त्यो हामीलाई अलि आइडिया हुने थिएन। हामीले भलै पढ्यौँ, मार्क्सवादको अतिरिक्त मिलेको सिद्धान्त पनि पढेँ, लेनिनको पनि पढेँ, माओको पनि पढेँ,
फेरि पनि हामीले एउटा शिक्षा त्यहाँ प्र्याक्टिकलमा उतार्ने समय थिएन। हामीले हतियार लिएर हतियार सफा गर्नु पर्थ्यो। अब युद्ध कहाँ लडिँदैछ, कहाँबाट निर्देशन आदेश आउँदैछ प्रचण्डजीको भनेर चाहिँ हामी लडाइँको मोर्चामा तयारी भएर एउटा ब्याटल चाहिँ तयार भएर राख्नु पर्थ्यो, रेडी भएर बस्नु पर्थ्यो। सूचना आउँथ्यो, चिठी आउँथ्यो, हामी सोही बमोजिम पार्टीको हाइकमान्डको निर्देशनलाई फलो गर्ने क्रममा हामी कहिले चाहिँ पश्चिम नेपाल पुगे हुन्थ्यौँ भने कहिले पूर्वी नेपाल पनि आउनु पर्थ्यो। म चाहिँ विगतदेखि नै गण्डक क्षेत्रमा बी कम्पनी मात्रै भन्दाखेरिदेखि म जनमिलिसियामा आबद्ध भएर जनमिलिसिया हुँदै जनमुक्ति सेना भएको मान्छे हो। जब यस्तो जस्तो के छ भन्नुहुन्छ भने तपाईँहरूले चाहिँ जनयुद्धकालमा तपाईँहरू त अहिले जस्तो खुला हुनुहुन्न, त्यतिखेर तपाईँहरू भूमिगत हुनुहुन्थ्यो। त्यो पनि तपाईँहरू चाहिँ तत्कालीन राज्य सत्तासँग चाहिँ तपाईँहरू लड्नु पर्ने, भिड्नु पर्ने, मतलब मृत्युको नजिक पुगेका त्यस्ता क्षणहरू तपाईँलाई के त्यस्तो स्मरण छ? अनगिन्ती छ। म्याग्दीको बेनीबजारमा झन्नै तपाईँ हामीले फिल्ममा मात्र देख्न सक्छौँ। त्यो दृश्यहरू अहिले पनि मेरो मानसपटालमा ताजै छन्। जति बेला टोयलेट जाँदै गर्दाखेरि ढोका ड्याममा लाग्थ्यो टोयलेटको ढोका, मलाई बम पछाडि कतैबाट बम पड्केको हो कि भन्ने फिलिङ्स हुन्थ्यो। म त्रसित हुन्थेँ, हतोत्साहित हुन्थेँ होइन। युद्ध भन्ने बित्तिकै एउटा मानव विज्ञानिकमा मृत्युलाई पनि जितेर आएको हामी जिउँदा सहित हौँ। हिजो विगतमा लडाइँ भन्ने कुरो त्यति सामान्य ढङ्गले नसोचे हुन्छ। हिजोका प्रतिक्रियावादीहरूले, राजसत्ताले, प्रतिक्रियावादी सामन्त नौकरशाही पुँजीपतिहरूले चाहिँ हामीलाई दबाउनलाई हाम्रो आवाजलाई दमन गर्थे। हामीले बोल्न पाउने अधिकार थिएन, कुण्ठित थियो। अहिले हामीले कानुन बनायौँ, संविधानमा लेखिएको छ। महिला हक अधिकारको सिलसिलामा महिलाले पनि अंश पाउने कानुनमा लेखिएको छ होइन। संविधानमा धेरै हजारौँ दफा उपदफाहरूले हामीले चाहिँ संविधान बनायौँ। तपाईँले चाहिँ जनयुद्धकालमा त्यस्तो आर्मी पुलिसहरू फेस टु फेस कहिलेकाहीँ त्यस्तो लडेको छु। मैले म्याग्दी जिल्लाको बेनीबजार फर्स्ट एसल्टमा लडेको। एकले अर्कालाई चाहिँ अब एउटा भूमिगत तौर तरिकाले आक्रमण गर्ने, दुई दोहोरो भिडन्त हुन्छ, त्यो त स्वाभाविक प्रक्रिया भयो। त्यो युद्धको एउटा अर्को संरचना छ। कहिलेकाहीँ तपाईँहरू चाहिँ युद्धमा नहुँदा पनि कहिलेकाहीँ चाहिँ आर्मी पुलिसको जम्का भेट हुने त्यस्तो खालको इन्भाइरोमेन्ट भयो। पोखराको एउटा थियो, पोखराको विजयपुर ब्यारेक स्थित एउटा ढुङ्गे धारामा पानी थाप्न आउने क्रममा हामीले एसएलआर खोसेर लिएर गएका थियौँ। हाम्रो कमरेड त्यस्तै के नाम गरे, समथिङ नाम छ, अब नाम त ठ्याक्कै मलाई कन्ठ भएन। एकजनाको कमानमा है हामी 4 जना थियौँ लडाकुहरू। हामी चाहिँ एसटिएफ पोखरा कास्की अन्तर्गत थियौँ। सोही बमोजिम चाहिँ हामी पोखरामा विजयपुर ब्यारेकमा त्यहाँ वरिपरि रेकी गर्न जाँदै गर्दा बाटोमा ढुङ्गे धारामा अब हाम्रो चाहिँ एकजना मेरो सिनियर कमान्डर, सेक्सन कमान्डर तत्कालीन, उहाँको नाम ठ्याक्कै आएन मेरो मन मस्तिष्कमा है। उहाँले चाहिँ ढुङ्गाले हानेर एसएलआर खोसेको इतिहास छ। हामी सँगै छौँ 4 जना। त्यति बेला हामीले घेरा तोड्न सफल भयौँ। हामी फर्केर आएको अवस्था छ, त्यो प्रत्यक्ष हो, त्यो लाइभ हो। सँगै अनि मैले फर्स्ट एसल्ट भने म्याग्दी जिल्लाको बेनीबजार हाम्रो अहिले हाल उपराष्ट्रपति पदमा हुनुहुन्छ, आसीन हुनुहुन्छ नन्दबहादुर पुन, कमरेड पासाङको कमानमा सिङ्गै डिभिजनले चाहिँ अट्याक गरेको 2060 साल चैत 7 गते रातको 11 बजे फायरिङ सुरु गरेको हो। म फर्स्ट एसल्टमा थिएँ। गण्डक क्षेत्रबाट हाम्रो कमरेड प्रतीक्षाको कमानमा करिब 300देखि 350 जनाको हाम्रो फौज यहाँबाट मुभ भयो। पाल्पा होइन, पाल्पा जिल्लाबाट हामी गयौँ, लडेर पनि आयौँ, सकुशल फर्केर आयौँ। फर्केर आइसकेपछि हाम्रो गण्डक क्षेत्रीय ब्युरो इन्चार्ज कमरेड देव गुरुङ हुनुहुन्थ्यो। उहाँले चाहिँ हामीलाई प्रशिक्षण दिनुभयो, के कति क्षति भए, के कति उपलब्धि भए यो लडाइँको क्रममा भन्ने कुरोमा हामी प्रशिक्षण लियौँ। करिब 3 दिनको प्रशिक्षण पश्चात हामी सबैजना विकेन्द्रित हुने योजना थियो। सोही बमोजिम हामी चाहिँ अनुभव भयो। त्यो अनुभव सेयर गरिसकेपछि हामी घर बिदामा जाने क्रममा, म घर बिदा आउने क्रममा काठमाडौँ चाबेलबाट गिरफ्तारमा परेको। जस्तो तपाईँहरू चाहिँ त्यति बेला तपाईँले आफ्नो जीवनमा यी सबै जनयुद्धकालीन कुरा हामीले किन गरेका छौँ भन्दा जीवन विगतलाई हेरेर वर्तमानमा कहाँ छु त्यसलाई मूल्याङ्कन गर्यो। वर्तमानले भविष्य निर्धारण गर्दछ होइन। तपाईँ स्वाभाविक रूपले जनयुद्धकालीन एउटा जगबाट तपाईँ अहिले जहाँ आउनु भएको छ त्यहाँबाट अब अहिले तपाईँले गरेका क्रियाकलापले तपाईँको भविष्य निर्धारण गर्ने गर्दछ। अवश्य जनयुद्धकालमा तपाईँहरू चाहिँ कमान्डरहरू जति हुनुहुन्थ्यो जनमुक्ति सेनामा एउटा सिपाहीदेखि माथिको प्रमुख, त्यतिखेर त अब तपाईँहरूको सेना प्रमुख प्रचण्ड नै हुनुहुन्थ्यो होइन। प्रचण्डको आदेश नै तपाईँहरूलाई अन्तिम आदेश हुन्थ्यो या त तपाईँहरूको मतलब पार्टीभित्रमा चाहिँ माथिबाट जुन आदेश आयो तपाईँले त्यो आदेश पालना गर्ने हुन्थ्यो,
तपाईँहरूभित्र सेनाहरूमा पनि विभाजन थिएन। थियो। मैले तत्कालीन अवस्थामा कमरेड प्रचण्डलाई देखिनँ, पुष्पकमल दाहालजीलाई देखिएन। हामी लामबद्ध हुन्थ्यो, माथिबाट पत्र आयो भन्ने हुन्थ्यो, पत्र पढेर सुनाइन्थ्यो, बटालियन कम्पनी सेक्सन सुनाइन्थ्यो। सोही बमोजिम हामीले त्यो उहाँको अर्डर भनौँ अथवा निर्देशनलाई हामीले कमान्ड कन्ट्रोल कम्युनिकेसनमा रहेर फौजीले चाहिँ पालना गर्ने त्यो परिपाटीबाट अगाडि बढेको थियो हाम्रो जनमुक्ति सेना। त्यति बेला तपाईँहरू चाहिँ जनयुद्ध लड्नलाई तयार हुँदाखेरि चाहिँ लगभग तपाईँहरूको त्यति बेलाको इतिहास हेर्दा तपाईँले लगभग 80% भूभाग तपाईँले कब्जा गर्नुभएको थियो होइन। तर डर के पनि थियो भन्दाखेरि सरकारसँग एउटा मेकानिजम थियो, हेलिकप्टर लगायत अत्याधुनिक हात्तीहरू थियो, तपाईँहरूसँग त्यस्तो केही पनि थिएन। मृत्युको नजिक जान्छु, म कहिले मर्छु कि मेरो स्वास्नी छोराछोरी परिवार आमा बुवाले चाहिँ भोलि मेरो बारेमा के सोच्ला भन्ने त्यस्तो ख्याल आउँदैन थियो? अवश्य आउँछ, किन नआउनु। म पनि मानिसै हो, आम मान्छे जस्तै मानिस हुँ। त्यसका बावजुद पनि जिते यो सबै संसार, हारे एक्लो ज्यान भनेर चाहिँ हामी चाहिँ आन्दोलन र मुक्तिको खातिर जनयुद्धमा लामबद्ध भएकै हो। त्यति बेला सुझबुझसहित लागिन्थ्यो भनेदेखि म अवसरवादी हुन्थ्यो होला, म फाइदा र बेनिफिटको मात्रै हेर्थेँ होला। यो आन्दोलनलाई यो स्थानसम्म ल्याउन हामी प्रचण्ड लगायत हाम्रो ठुला नेताहरूले यो आन्दोलनलाई यहाँसम्म इन्डिङ गराउन सक्नुहुन्थेन होला। गणतन्त्र, धर्मनिरपेक्षता, जाति विभेद, अब तपाईँको सङ्घीय मुलुक अहिले देश सङ्घीयतामा गइसक्यो, सङ्घीयता होइन, मधेसी, अब दलित, महिला, सारा व्यवस्थामा धेरै चेन्ज परिवर्तन आएका छन्। तर अवस्था उस्तै रह्यो भनेर कतिपय विपक्षीहरूले चाहिँ आवाज उठाइरहेको अवस्था छ। हामीले ज्यान मारा हत्यारा अहिले पनि समाज सोसाइटीमा हामीलाई आरोप प्रत्यारोप लगाउने प्रचलनै छ। अब तिनीहरू माथि पार्टी केन्द्रदेखि तल स्थानीय तहका सामान्य कार्यकर्तालाई समेत अब तपाईँहरूलाई मुद्दा उल्टाएर भित्र हाल्ने भन्ने पनि त छ। यो एउटा षड्यन्त्रपूर्वक ढङ्गले विपक्षीहरूले चाहिँ प्रतिशोधपूर्ण ढङ्गले चाहिँ उनीहरू हामीमाथि खनिएका छन्। यसको कारण पनि छ। अब यो राजनीति मैले तपाईँलाई ठ्याक्कै फेरि विषयवस्तु मूल केन्द्रमै लगेँ। जस्तो अहिले चाहिँ तपाईँहरू जनयुद्धकालमा चाहिँ सबै कमान्डर एकै ठाउँमा रहने, शान्ति प्रक्रिया पश्चात अघि मैले सुरुमै सम्बोधन गर्दाखेरि भनेका कुराहरू चाहिँ सबै नेताहरू चाहिँ छिन्न भिन्न रहने होइन। अहिले चाहिँ एकले अर्कालाई गाली गलौज गर्ने, औँला देखाउने, विशेष गरी अहिले चोब्बा रायमाझीले जनमुक्ति सेना नै छैनन्, जनयुद्ध लडेका मान्छे नै छैनन् प्रचण्डसँग भन्ने खालका अभिव्यक्तिसम्म दिँदाखेरि चाहिँ होइन, तपाईँहरूले नेतालाई दिने सुझाव या त ती फरक ठाउँमा गएर प्रचण्डप्रति औँला देखाउनेलाई के भन्नुहुन्छ त तपाईँ? उहाँहरू भनेको आत्मसमर्पणकारी हो। उहाँहरू भनेको एउटा स्वार्थ बेनिफिटका लागि उहाँहरू बिगिसक्नु भएको छ। उहाँहरू खास वास्तवमा हिजो जनयुद्धमा रहँदा पनि उहाँहरूले धेरै जनवादी केन्द्रियतालाई जनवाद धेरै खोज्नुहुन्थ्यो, केन्द्रियता मान्नुहुन्थेन, कमान्ड कन्ट्रोलमा चल्नुहुन्थेन। उहाँहरू अराजक, पार्टीले अराजक घोषणा गरेको छ। उहाँहरू त्यो गतिविधि आजको मात्र दिनको होइन, हिजो पनि थियो। तर हाम्रो पार्टी धेरै अधिकतम लचक अप्नाएर उहाँहरूलाई नेता बनाएर लिएर जानुभएकोमा म हाम्रो नेता कमरेडहरूलाई नै धन्यवाद दिन चाहन्छु। तर उहाँहरू सुध्रेर आउनुहुन्छ भने अझै पनि ठाउँ छ, हाम्रो पार्टीमा स्थान छ। हामी लोकतान्त्रिक आन्दोलनलाई यहाँसम्म ल्यायौँ। हामी गणतन्त्र सबै खालको चाहिँ परिवर्तन गरिसकेपछि हाम्रो पार्टीमा सबै खालका तह तब्काबाट आउने मान्छेहरू अट्छन्। उहाँहरू फिल्टर भएर सुध्रेर उहाँहरू हिजो विगतमा जे हुनुहुन्थ्यो उहाँहरूको भूमिका के थियो, उहाँले त्यो लाइन छोडेर चाहिँ हाम्रो लाइनलाई यो लाइन नै ठिक हो है, अब्बल लाइन हो र प्रचण्ड पदै ठिक हुन् अथवा माओवादी केन्द्र नै ठिक हो भनेर आउनुहुन्छ भने सबैलाई वेलकम छ। यो हाम्रो पार्टीमा सबैलाई स्वागत छ। सबै आदरणीय दर्शकहरू, यति बेला मैले संवाद गर्दै गर्दा चाहिँ जनयुद्धसँग सम्बन्धित र आफ्नो अभिव्यक्ति दिन नसकेका दबेका आवाजहरूलाई मैले चाहिँ टेलिभिजन मार्फत प्रस्फुटन गर्न चाहेको छु। यी प्रस्फुटन गर्दै गर्दाखेरि कतिपय कमरेडहरूले आफ्ना मनका बहरहरू पार्टीका नीति नियम सिद्धान्तका कारण र पार्टीभित्र कहिलेकाहीँ आफू चाहिँ कार्यवाहीको भागीदार भइन्छ कि भन्ने हिसाबले पनि उहाँले कतिपय आफ्नो कुराहरू खुल्न चाहनुहुन्न। विषयवस्तु र थप विषयवस्तुलाई यो छोटो व्यापारिक विश्राममा जोड्नेछ। अहिलेलाई यो छोटो व्यापारिक विश्राम। फूल होसिया काँडामा सम्म होसिया डाँडामा तिमीसँगै हिँडिरहँला। म तिम्रै थिएँ, तिम्रै हो, तिम्रै रहँला। दुःख सुख जस्तो होस्। हेर्नुहोस् डिश होमका च्यानलहरू HD
तथा QHD पिक्चर क्वालिटीमा डिश होम खुशीको कनेक्सन। गुणस्तर अनि विश्वासको अर्को नाम न्यू दैलेखी पञ्चकोशी काल भैरव आभूषण कला केन्द्र वीरेन्द्रनगर 4 खोक्रे लाइन नयाँ बजार सुर्खेत। यहाँ सुन चाँदीका परम्परागत आकर्षक र आधुनिक डिजाइनका गरगहना बनाइनुको साथै खरिद बिक्री पनि गरिन्छ। सम्पर्क 9858 52 730 98 482 45 159। प्रबन्धक चक्र एन्ड तीर्थ सुनार। तिमी हँस यो मन हँस, तिमी रुँदा रुन्छ मन, गाह्रो साह्रो पर्दा जीवनमा कसको लाग्छ आशा भना। अरू भन्ने एकैछिन हो, लाग्छ काम आफू नै पो, आफ्नो भन्ने आफूलाई हुन्छ। तपाईको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क, आफ्नो भनेको आफ्नै हुन्छ। राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। नेपाल टक। यो छोटो व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। जनयुद्ध र जनयुद्धकालीन कमरेडहरू अहिले किन तितर छन् भन्ने विषयवस्तु मैले जोडिराखेको छु र ती तितर भए पनि आफ्नो ठाउँमा चाहिँ उहाँहरूले आफ्नो जीविकोपार्जनको लागि के कस्ता क्रियाकलापसँग संलग्न रहेर पार्टीसँगै छन् या पार्टीलाई छोडेर फरक ठाउँमा फरक दृष्टिकोण राखेर गइसके त, यिनै विषयवस्तुमा आज हामीले छलफल गरिराखेका छौँ। अब तपाईँलाई मैले फेरि त्यही विषयवस्तुमा जोड्न चाहन्छु। विशेष गरी पूर्व जनमुक्ति सेनाका केही कमान्डरहरू चाहिँ विभिन्न खालका मुद्दाहरू लागेर भूमिगत हुनुहुन्छ, जस्तो कालीबार खाम लगायतका केही नेताहरू चाहिँ अहिले भूमिगत हुनुहुन्छ। खैर तपाईँहरूलाई मुद्दा लागेको छ होइन, र यहाँ त लागेको भए पनि अहिले चाहिँ तपाईँहरूको अर्को एउटा सत्य निर्मल तथा निर्मल आयोगले एउटा त्यसलाई चाहिँ एउटा ढङ्गले टुङ्गाउन खोजिराखेको छ सरकारले। तर अहिले चाहिँ त्यही जनमुक्ति सेनाका कमान्डरहरू मतलब ती प्रचण्डकै लालन पालनमा जन्मिएका हुर्केका बढेका कमरेडहरू अहिले फरक ठाउँमा गएर चाहिँ प्रचण्डप्रति अम्बा देखाउने र प्रचण्डले चाहिँ गाली गलोज गर्दाखेरि उहाँले चाहिँ गाली गलोज गरेर तपाईँहरू चाहिँ प्रचण्डको रक्षा गर्न सक्नु भएन नि किन? अब यो विषयमा चाहिँ हामी निरन्तर प्रचण्डको पक्षमै छौँ होइन। अब विपक्षमा भएकाहरू ती गद्दार हुन्, लाल गद्दार हुन्, तिनलाई चाहिँ समय आएपछि एक एक गरेर ठिक पारिन्छ। यो चाहिँ हिजो प्रचण्डकै पालन पोषणमा हुर्केकाहरू, प्रचण्डकै नुन खाएकाहरू, हिजो प्रचण्डले बनाएका यी बच्चा हुन्, के पनि होइन, यी ठुलो लाल गद्दार पनि हुन्। यिनीहरूलाई चाहिँ समयले नै उनीहरूलाई व्यवस्था गर्छ। अब अहिले विपक्षमा बसेर हाम्रो चाहिँ उ गरिरहेको छ होइन, हाम्रो विरोध गरिरहेको छ। हामी यस्तो हामी उस्तो, प्रचण्ड भ्रष्ट केन्द्रमेनको पैसा खायो भने कहाँ खायो, कसले खायो केन्द्रमेनको पैसा? हामीलाई भत्ता दिएको थियो जब प्रचण्डजीले खानु हुँदैन, प्रचण्ड लगायतका नेताहरूले खायो भन्ने आइरहेको छ नि। यो एकदम झुट हो, सरासर गलत हो। कसरी हो गलत? के कारणले गलत हो? जस्तो कि जनमुक्ति सेनाकै साथीहरू चाहिँ बाहिर गएर खायो भनिरहेको छन्, कसरी गलत हो भन्नुहुन्छ? 19 अर्बमा कतिवटा सुन्न हुन्छ, पहिलो कुरो त्यो जान्नु पर्यो है। प्रचण्ड एक्लैले 19 अर्ब खायो अथवा 19 अर्ब नै पैसा विनियोजन भएको छैन राज्य कोषबाट। तपाईँले हिजो मेलमिलाप शान्ति तथा मेलमिलाप आयोग शान्ति मन्त्रालयको फाइलमा गएर नि हेर्न सक्नुहुन्छ। नभए अहिले शान्ति मन्त्रालय भनेको उसँग गृह मन्त्रालयमा गाभेको छ, गृह मन्त्रालयमा गएर नि तपाईँले त्यो फाइल पठाउन सक्नुहुन्छ। पैसा तपाईँको कहीँ 1 रुपियाँ हिँडामिना भएको छैन, कसैले खाएको छैन। जस्तो जनमुक्ति सेनाकै साथीले त्यही भित्र पैसा खायो भने आरोप लगाउनु भएको छ, एकदम सरासर गलत हो। ती अपराधी मानसिकताबाट चाहिँ अभिप्रेरित भएका ती विपक्षी पार्टीमा गएर चाहिँ हाम्रो चाहिँ खल्तीखलास गर्ने उनीहरू चाहिँ एकदम तुलिएका छन्। एकदम गलत समाचार चाहिँ सम्प्रेषण गरिरहेका छन्। हल्ला अपवाहको पछाडि नलाग्न तपाईँलाई म अनुरोध गर्छु र आम नेपाली दर्शकहरू, यो जनतामाझ पनि म यो सूचित गर्न चाहन्छु। म पनि जनमुक्ति सेनाको मेम्बर हुँ। 5317 जनमुक्ति सेना सदस्य नम्बर हो। उनीहरू चाहिँ
फरक ठाउँमा गएर प्रचण्डलाई खुइल्याएर राख्दाखेरि मतलब तपाईँ जनयुद्धमा लागेका कमरेडहरू उनीहरूले चाहिँ त्यसरी खुलिआम तपाईँहरूलाई मतलब तपाईँहरूको पार्टी नेतृत्वलाई चुनौती दिँदाखेरि तपाईँ किन मौन बस्नुभयो त? यो हामी कदापि मौन छैनौँ, यो विषयमा कदापि मौन छैनौँ र पैसा 1 रुपियाँ पनि प्रचण्डजीले भ्रष्टाचार गर्नु भएको छैन। युएन प्रमाणीकरण हुँदै गर्दा म 10,06,104 मा प्रमाणित जनमुक्ति सेना हुँ। मलाई थाहा छ त्यो पैसा कहाँ गयो। त्यत्रो चाहिँ क्यान्टोनमेन्ट 7 वटा चाहिँ शिविरहरू खडा गरिएको छ, त्यो स्ट्रक्चर बनाउनलाई कहाँ आयो पैसा? राज्यले दिएको पैसा हो। जनमुक्ति सेनालाई पहिला 3,000 दिन्थ्यो भने पछि 5,000 हुँदै 8,000 9,000 रुपियाँ चाहिँ स्यालेरी दिएको थियो। त्यो पैसा त जनमुक्ति सेनाले प्रयोग गरेर खर्च गर्यो त, खायो त, लिएर गयो। कतिपय बहिर्गमित भए जनमुक्ति सेना उनीहरूले पनि एउटा भरण पोषणको सुविधा सहितको ब्यारेकबाट चाहिँ विदाई गरिएको थियो। यही राज्य सत्ताले गरे हो, तत्कालीन राज्य सत्ता भनौँ। अब शान्ति मन्त्रालयले हाम्रो केस हेरेको थियो, सबै फाइलहरू कहाँ शान्ति मन्त्रालयमा छ, 1 रुपियाँ पनि भ्रष्टाचार भएको छैन। तपाईँकै पार्टीको नेता त्यतिखेर तत्कालीन समयमा प्रधानमन्त्री बाबुराम भट्टराई भएको बेला तपाईँहरू चाहिँ सेनाहरूलाई त्यहाँबाट ब्यारेकबाट निकाल्यो। त्यतिखेर तपाईँले चाहिँ ती तपाईँहरूको कमान्डरहरूले चाहिँ चेक खोज्नुसम्मको हरकत गर्नुभयो कि? एकदम गलत हो, सरासर गलत हो। चेक खोज्नुसम्मको हरकत केही पनि भएको छैन। त्यो सबै चाहिँ हामीलाई चाहिँ नङ्गाउने, फुइल्याउने, अनावश्यक चाहिँ यो खालको चाहिँ हामीलाई टर्चर दिने, अहिले पनि हाम्रो सोसाइटी समाजमा यही प्रोपागान्डा यो हल्लाले चाहिँ हामीलाई गाउँ समाजमा टेकिसक्नु बसिसक्नु नभएर हाम्रा दाजुभाइहरू तत्कालीन जनमुक्ति सेना माओवादीमा आबद्ध साथीहरू अहिले देश विदेश जान बाध्य छन्, पलायन भएका छन्। ती सारा युवालाई चाहिँ फेरि फर्काएर फेरि एकपटक हामीले माओवादीमा आबद्ध गरेर हामीले एउटा सङ्घर्ष आन्दोलनलाई एउटा उच्च निष्कर्षसम्म पुर्याउनु जरुरी छ। र आगामी दिनहरूमा अवश्य पनि अब हाम्रो एजेन्डाहरू हामीले स्थापित गरेका, हाम्रो बलिदानबाट स्थापित भएको एजेन्डाहरू होइन, हामीले जनतामाझ लानु जरुरी छ। म हाम्रो नेतृत्व कमरेडहरूलाई फेरि त्यही भन्छु न, तपाईँहरू चाहिँ जनयुद्ध लड्नुभयो, धेरै साथीहरू चाहिँ बाहिर विदेशमा चाहिँ चरको घाममा आफ्नो मजदुरी बेच्न बाध्य छन्, कोही चाहिँ गाउँघरमा चाहिँ निस्किएर भएर बसेका छन्, केही भाका बसेको साथीहरू चाहिँ तपाईँहरूको माओवादी प्रचण्डको पछि लागेको भन्ने बुझिन्छ कि होइन? अब त्यति मात्र नभएर चाहिँ त्यही जनमुक्ति सेना र त्यो जनयुद्धमा लागेका कमान्डरदेखि नेता केहीहरूले त फेरि महल ठुला महल बनाएर चाहिँ अहिले पनि चिल्लो घाटीमा हिँडिराखेको देखिन्छ नि, त्यसलाई के भन्नुहुन्छ? कि अब त्यसलाई अब के एकाध मुठीभर मान्छेहरूले त्यो गरेका छन्, सुविधा भोग गरेका छन्। अब तपाईँको चाहिँ पार्टीलाई यो चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि हामी सरकार सदनमा गयौँ, रातो कार्पेटमा पुग्यौँ। त्यति बेला हामीले केही कुराहरू पछाडि छोड्यौँ, सङ्गठन बिर्स्यौँ, हाम्रो पार्टी बिर्स्यौँ, जनमुक्ति सेना बिर्स्यौँ। यी आदि इत्यादि गल्ती कमजोरीहरू केही नेताहरूबाट भएको छ। समग्रमा सबै पार्टी गएर खराब हो त, सिस्टम खराब हो त, हाम्रो पार्टी संरचना विधि विधान नियम सबै खराब हो त? त्यो होइन, गलत हो। हाम्रै पार्टीभित्र पनि केही मान्छे तबका त्यो लाइनबाट अभिप्रेरित छ, जो पैसा पद होइन शक्तिमा जानुपर्छ, नेताको चाकरी गर्ने, शक्तिमा पुग्ने र चाहिँ आफ्नो मुठीभर मान्छेहरूको वरिपरि आसेपासेहरूलाई मात्र पोस्ने त्यो प्रविधि, नातावाद किर्वावाद पनि केही मुठीभर मान्छेहरूले त्यो गरेका थिए। त्यसकै ज्वलन्त उदाहरणस्वरूप म मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा शान्ति प्रक्रियालाई एउटा टुङ्गोमा लगाएर 62-63 आन्दोलन सफल गरेर हामी माओवादीहरू सरकारमा गयौँ, बहुमतको पार्टी बन्यो 2072-73 पछि होइन। 70 सम्म आइपुग्दा हाम्रो चाहिँ त्यो बहुमत खसियो 64 देखि 70 सम्म आउँदाखेरि। हजुर, त्यसको के हो त भन्दाखेरि त्यहाँ नेताहरूको वरिपरि घुमिरहने, चाकडी गर्ने, चाकडीबाज, नातावाद, कृपावाद त्यहाँभित्र चरम रूपमा फस्टाएको देखियो त्यति बेला। हुन त नेतृत्वहरूले त्यो महसुस मूल्याङ्कन पनि गरेका होलान्। म स्वयं पनि जागिरको सिलसिलामा, खोजीको सिलसिलामा सांसद भवन धाएँ, मन्त्रालय धाएँ, मातृका यादव, सुरेश आले मगर, कृष्ण केसी, मसँगै जेल बस्ने नेताहरू हुनुहुन्छ होइन, आदरणीय नेताहरू। उहाँको भाटामा पुगेँ, उहाँले के भन्नुहुन्थ्यो भने पहिला शहीद परिवार, त्यसपछि घाइते परिवार, अपाङ्ग परिवार, त्यसपछि तपाईँको कोटा आउँछ, तपाईँले जिल्ला पार्टीबाट सिफारिस लिएर आउनुहोस् अनि एभरेस्ट होटलमा जानुहोस्, त्यहाँ मजदुर फाँटको डिपार्टमेन्टमा लगेर त्यो निवेदन दिनुहोस् भनेपछि त्यो निवेदन पनि बोकेँ। यसै सिलसिलामा मेरो श्रीमतीको 2 तोला सुन मैले बेचेर खाएँ। यो नेताहरू चाहदा बल्ल तपाईँ लाइनमा आउनुभयो। तपाईँलाई मैले चाहिँ जनयुद्ध लडेर के पाउनुभयो भनेर मैले तपाईँलाई प्रश्न गरेँ भने त तपाईँको स्वाभाविक उत्तर होला कि जनयुद्ध चाहिँ व्यक्तिका लागि थिएन, एउटा राष्ट्रको एउटा मुद्दाप्रति थियो, जसले गर्दा नेपालमा चाहिँ गणतन्त्र
स्थापना गर्यो। राजतन्त्रहरूले गणतन्त्र स्थापना गरेर तपाईँको स्वाभाविक जवाफदेही नै होला होइन। तर त्यो भित्र चाहिँ फेरि जनयुद्ध लडेर चाहिँ गणतन्त्र प्राप्त गर्दाखेरि पनि केही अमुक व्यक्ति मात्रै सत्तामा पुग्ने र अन्य धेरै व्यक्तिहरू चाहिँ यसरी अहिले चाहिँ छटपटाइराखेको अवस्थामा खाना नपाएको, लाउन नपाएकोदेखि लिएर विदेश पलायनदेखि लिएर त्यसो हुँदाखेरि तपाईँले आफैले पनि शान्ति प्रक्रियामा आउँदाखेरि तपाईँले चाहिँ श्रीमतीको चाहिँ गहना बेच्ने अवस्थामा पुग्दाखेरि पार्टीप्रति तपाईँ के भन्नु छ? अब आगामी दिनहरूमा हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले चाहिँ आफ्ना कार्यकर्ता को हो, मेरो मान्छे को हो, हामी कुन वर्गका लागि लड्दैछौँ, यो कुन वर्गको मान्छे हो, यो यसले हाम्रो पार्टीलाई कति माया गर्छ भनेर राम्रोसँग मूल्याङ्कन गरेर आगामी दिनमा हाम्रा पार्टीका सिनियर नेताहरूले पनि को असली, को नक्कली, को देखावटी, को चाहिँ रियालिटी, को चाहिँ हाम्रो पार्टीलाई माया गरेर गर्व गर्छ, हाम्रो वर्गको माया गर्छ, गर्व गर्छ भनेर चाहिँ राम्रोसँग मूल्याङ्कन गरेर नकेलाउने भने अझै पनि हाम्रो पार्टी अझै पनि फितल हुने, अझै पनि टुटफुट हुने, खण्डित हुने त्यो मैले अब दृश्य देखाएको छु। अब त्यस्तो नहोला, किन भन्दा अब हाम्रो देशव्यापी रूपमा सङ्गठित हुँदै गएको छ एउटा फोर्स युवा वाइसिएल। अब वाइसिएल भनेको एउटा यङ कम्युनिस्ट लिग, यो समाजमा घटेका घटना अपराधसँग सम्मिलित होइन सबै खालको चाहिँ अपराधिक तत्त्वहरूलाई चाहिँ ट्र्याकमा ल्याउने, लाइनमा ल्याउने, अपराध हुन नदिने, गुन्डागर्दी हुन नदिने, सामाजिक कार्यहरू गर्ने आदि विकास निर्माणका कार्यहरूमा फोकस गर्ने, जनतालाई सुशिक्षित गर्ने लगायतका सबै कामहरू युवा सङ्गठन हाम्रो वाइसिएल छ, वाइसिएलले गर्ने हो। त्यो सरकारले गर्ने होला नि? हजुर, सरकारको समन्वय छ, स्थानीय निकाय छ। अहिले त सिंहदरबार घर घरमा भनेको के त भन्दाखेरि जिल्लामा प्रदेशमा रहेन शक्ति, पावर छैन, केन्द्रमा पनि पावर छैन। तपाईँको वडा र नगरमा जानुहोस्, यति बजेट आएको छ, यति बजेट आएको छ हाम्रो भक्तपुरमा हो। एकाध मुठीभर सामन्तकै त्यही पशुपोषण गर्ने, शोषक सामन्तहरूकै पशुपोषण गर्ने चैत्य तत्कालीन हिजो हामी वामपन्थी एकता गऱ्यौँ त केही मुठीभर मान्छेहरू एमालेपट्टि रहेकाहरूले चाहिँ त्यहाँ अलिकति हालिमुहाली गरेको स्थिति छ। उदाहरणको लागि जति पनि सांसद कोष भनौँ, केन्द्रबाट आउने बजेट जति पनि छन्, 2 नम्बर प्रदेशको सांसद कमरेड यो महेश बस्नेतजीले चाहिँ लगेर विनियोजन गर्नुहुन्छ। उहाँले आफ्नो कार्यकर्ता, आफ्ना युवा भाइचारा, जिल्लाको विषयमा तपाईँको फेरि अन्तिममा आउनेछु। जिल्लाको विषयमा हुन्छ। अब यसो भन्नुहोस् न त, सबै जनमुक्ति सेना विशेष गरी 10 मिनट जनयुद्धलाई धान्ने माओवादी केन्द्रलाई चाहिँ धान्ने जनमुक्ति सेनाका कैयौँ कमान्डरहरू अहिले चाहिँ छिन्न भिन्न भएर फरक ठाउँमा गएको प्रश्न त हामीले उठाएन नि। सबैले जीविकोपार्जनको लागि एउटा न एउटा पेसा व्यवसाय गर्नुपर्छ, गरिराखेको होला नि होइन। तपाईँ जनयुद्धकालीन पूर्णकालीन सदस्य हुँदाहुँदै पनि अलिक शान्ति प्रक्रियामा आए पश्चात तपाईँले आफ्नो खानाको लागि लाउनुको लागि बाँच्नको लागि श्रीमतीको तिलेरसम्म बेचेका कुरा सुनाउँदै गर्दा अहिले पछिल्लो समयमा चाहिँ तपाईँको आर्थिक अवस्था कस्तो छ? तपाईँ कुन पेसा व्यवसायसँग आबद्ध हुनुहुन्छ? म अहिले यस बखत चाहिँ म अहिले घर जग्गा सम्बन्धी काम गर्छु। म आफै आत्मनिर्भर छु, म आफू सेल्फ डिपेन्ड छु। मैले पार्टीलाई पनि समय दिएको छु होइन, राजनीतिलाई पनि समय त्यतिकै दिएको छु भने त्यसै गरी मैले घर जग्गा सम्बन्धी कारोबार पनि गर्छु। तपाईँको भक्तपुर जिल्लाभरि तपाईँलाई घर जग्गा चाहियो भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो उपत्यका घर जग्गा रियल इस्टेट बिजनेस इन भ्याली भन्ने उपत्यका घर जग्गा फेसबुक पेज पनि छ, मलाई फलो पनि गर्न सक्नुहुन्छ होइन। राम्रै छ, बेनिफिट राम्रो। जस्तो म तपाईँलाई यहाँनिर रोकिहालेँ, घर जग्गाको कारोबारीहरूले चाहिँ एउटा किता देखाएर अर्को किता बेच्ने होइन, 1 लाख परेलाई चाहिँ 5 लाख भनिदिने बदमासीहरू व्यापक बढेको छ भन्ने चाहिँ तपाईँ पनि त्यसै गर्नुहुन्छ कि के छ? सबै त्यस्तो छ भन्न मिल्दैन। एकाध मान्छेहरू त्यस्ता फटाहरू पनि हुन्छन्। त्यसमा चाहिँ अब हामी सुझबुझका साथ अब लगानी जस्तो करोडौँको लगानी जस्तो कुरो तपाईँहरूको जिन्दगीभरको पौरखको पसिनाबाट आर्जित पैसा सही ठाउँमा लगानी गर्नुपर्छ होइन। विचार सुझबुझ सहित नक्सा हेर्नुपर्छ, नक्सामा भएअनुसार पूजामा छ छैन, पूजामा भएअनुसार फिल्ड हो कि होइन, फिल्ड भिजिट पनि गर्नुपर्छ। म सबैलाई चाहिँ होइन यो जानकारी गराउँदै अब मेरो चाहिँ यही हो कुराहरू। अहिले मात्र तपाईँ चाहिँ रियल इस्टेट बिजनेसमा तपाईँ सफल व्यवसायिक रूपमा चिनिनुहुन्छ। एकदम राम्रो। अब यसो भनौँ न त, तपाईँ चाहिँ रियल इस्टेट बिजनेस मार्फत सफल व्यवसायिक रूपमा चिनिँदै गर्दाखेरि तपाईँले आफ्नो पेसा र व्यवसायलाई मात्रै समय दिनु भएको छ या त त्यसको अलावा तपाईँले पार्टी र सङ्गठनलाई पनि समय दिनु भएको छ? अब यस्तो छ, मेरो अनलाइन बिजनेस भएकोले अब मेरो अनलाइनबाट कन्ट्र्याक्टमा फोन आउँछ, फोनको आधारमा मैले महिनामा 1-2 काम गर्छु। म चाहिँ त्यहाँ कुरेर बस्नुपर्ने, कुनै अफिसमा गएर बस्नुपर्ने
या मालपोतमा ढुकेर बस्नुपर्ने ग्राहक आउँछ, म यो ग्राहकलाई पट्याएर लिएर जान्छु, म मेरो जग्गा बेचाउँछु, मेरो घर बिचाउँछु, मेरो त्यो हुँदैन। म विशुद्ध अनलाइनबाट अहिलेको अब टेक्नोलोजीको विकाससँगै अब अनलाइनलाई प्राथमिकता दिएर मैले अनलाइनलाई नै माध्यमबाटै चाहिँ मैले त्यो कारोबार गर्छु। पार्टीलाई पनि म सँगसँगै साथमा लिएर गएको छु। अब म पार्टीलाई चाहिँ एउटा मैले दिनुपर्ने जानकारी भनेको चाहिँ अब हिजो काङ्ग्रेसले गर्यो, तपाईँको राज्य सत्तामा उनीहरूको राम्रो पहुँच छ होइन। अब तपाईँको चाहिँ एमालेको पनि एनजिओ आइएनजिओ लगायत राज्य सत्तामा 2 पटक 3 पटक 5 पटक मन्त्री प्रधानमन्त्री भएका छन्। उनीहरूको पनि राम्रो त्यहाँ हालिमुहाली छ। हाम्रो माओवादीले चाहिँ एउटा व्यवस्था परिवर्तन पल्टाइसकेपछि सरकारमा आएर त्यो किसिमले चाहिँ आफ्नो कार्यकर्तालाई तत्त ठाउँमा चाहिँ सेटअप गरेर लिएर जाने होइन। गाह्रो साह्रो परेका, मुस्किलमा परेका दलित जनजाति, हाम्रो आदिवासी मधेसी जस्तै जनयुद्धबाट लडेर आएका उनका परिवारका सदस्यहरूलाई लगेर जोड्ने जुन ब्युरोक्रेसी भन्छौँ हामी ब्युरोक्रेसीलाई 2टा ढङ्गबाट विश्लेषण गर्न सकिन्छ। हो, अवश्य पनि जसले मह काट्छ त्यसले हात अवश्य चाट्छ। जसको व्यवस्थामा पनि त्यो देखिँदै आएको छ। हिजो विगत 2006 साल वरिपरिदेखि हेर्दै आयौँ होइन। मैले त हेरिनँ, मैले पढेर अध्ययन गरेर थाहा पाएको कुरा हो, यो स्टडी गरेर थाहा पाएको कुरा हो। म 38 सालको जन्म हो मेरो। 6 साल वरिपरिबाट 18 साल होइन, 28 साल, 36 साल होइन, हुँदै 46 र 52 सालबाट आएर 62-63 आउँदाखेरिको चाहिँ तपाईँको इतिहास हेर्नुहोस्, ब्युरोक्रेसीमा सबैको आफ्नो रजाइ रासलीला चल्दै आएको छ। यसमा माओवादीले त्यो पोइन्ट, त्यो लाइनलाई पटक्कै क्याच गर्न सकेन। त्यसकै फलस्वरूप किनभने ब्युरोक्रेसीमा हाम्रो मान्छे नभइसकेपछि राज्य सत्तामा हामीले भने जस्तो हुँदैन, कानुन बनाउन सक्दैन, माओवादीले चाहेको माओवादीले ल्याएको एजेन्डाहरू स्थापित गर्न सक्दैन, जनतामा लैजान सक्दैन त्यो एजेन्डाहरूलाई। अब हेर्नुहोस्, उदाहरणको लागि तत्कालीन एमाले र हाम्रो गठबन्धन भयो, एमाले गरेको हरेक गतिविधि चाहे त्यो एउटा सानो काम गरोस्, उसले मिडियामा गएर पलाक्छ, विज्ञापन गर्छ, मैले यस्तो गरेँ भने। हाम्रा गाउँहरूको त्यो छैन, मिडिया भनेपछि अलिक टाढा हुने, फोन नउठाइदिने, स्विच अफ गरिदिने, त्यसपछि नेता कार्यकर्ता बिर्सिने होइन, सुख सुविधा भोगी भएका थुप्रै भोगविलासी र सुख सुविधामा अब हामी फेरि हामी विषयवस्तुमा केन्द्रित हौँ। तपाईँ अहिले चाहिँ पार्टीको हिसाबले भक्तपुर जिल्ला पार्टीले सघाइरहनु भएको छ। एकदम सँगै म भक्तपुर जिल्ला पार्टी सङ्गठन समिति सदस्य पनि हुँ। अहिले म 2टै सङ्गठनमा छु। अब यस्तो छ कि तपाईँ एउटा युवासँग आबद्ध, पार्टीसँग आबद्ध भएको कार्यकर्ता र विशेष गरी तपाईँको कार्यक्षेत्र भक्तपुर भएको कार्यकर्ता, 77 जिल्लामध्ये भक्तपुर जिल्ला एउटा त्यस्तो जिल्ला जहाँ माओवादी सबैभन्दा कमजोर छ होइन। तर फेरि यो पनि अर्को कुरा के पनि हो भन्दाखेरि त्यही चाहिँ फेरि अहिले सत्तासीन नेपाल कम्युनिस्ट नेकपाका एमालेका महेश बस्नेतजी त्यहाँ हुनुहुन्छ, जहाँ महेश बस्नेतको दबदबा छ। राजनीतिक हिसाबले तपाईँ संसदीय व्यवस्था आइसकेपछि चुनावी रणनीतिमा भोलि एक अर्काको साम दाम द्वन्द्व भेट, मनी मसल पावरको चाहिँ पावर सेयरिङ हुन्छ होइन। महेश बस्नेतज्यूसँग टक्कर गर्न सक्ने तपाईँको युवा फोर्स छ, अवश्य छ, पैसा छ, गर्न सकिन्छ। आवश्यक पर्यो भने महेशसँग मजाले सकिन्छ लड्न। महेशको भक्तपुरको मान्ने हो अहिले तपाईँहरूलाई तल आउने महेश बस्नेत हो। महेश बस्नेत भन्ने कुरो एउटा गुन्डागर्दीबाट आएको, एउटा राजनीतिक पृष्ठभूमिमा आएको र कुनै कालखण्डमा चाहिँ तथास्तु भनेर मन्त्री सरकार पाएको, सरकारमा टेकेको, अनि दोस्रो चरणमा मन्त्री बन्दाखेरि हाम्रो पार्टी एकता भइसकेपछि ऊ चुनाव लडेर जितेको मान्छे हो। जिताउनलाई माओवादीको हात छ भन्नु। पुरा माओवादी हामी एमाले बन्यौँ, एमालेहरू माओवादी कहिले भन्न सकेनौँ। एउटा विरासत हुँदो रहेछ यसमा। हामी एउटा जनयुद्धको विरासतबाट आएको, शोषित पीडित गरिब जनताको चाहिँ विरासत। तपाईँले आरोप के लाउनुहुन्छ भन्दाखेरि नि महेश बस्नेत गुन्डाको ब्याकग्राउन्डबाट आएको भन्दै गर्दाखेरि तपाईँहरू चाहिँ अब काठमाडौँमा सिस्टम के छ भन्दा खुकुरी सामान्यलाई दाइ भन्ने, हिजो तपाईँहरू चाहिँ जनयुद्धकालमा बन्दुक पड्काएर कैयौँ ठुला युद्धहरू चाहिँ फेस गरेर आएकाहरूले चाहिँ खुकुरी समाएर हिँड्ने एउटा सामान्य टोली गुन्डालाई दाइ भन्दै पछि झिकेका त्यस्ता कति हामीले देखेका छौँ क्या होइन। महेश बस्नेत तपाईँले गुन्डा भन्दै गर्दाखेरि भएको पृष्ठभूमि हेर्ने हो भने त धेरै त्यति ठुलो र तपाईँहरू जस्तो जनयुद्ध लडेका एउटा भनौँ न बारुदको गन्धसँग लडेको मान्छे अवश्य पनि होइन। तपाईँहरू बारुदको गन्धसँग लडेका मान्छे अहिले महेश बस्नेतको तपाईँले गुन्डा भन्दा तिनका गुन्डासँग चाहिँ टक्राव गर्न सक्ने तपाईँसँग क्षमता छ? अवश्य हामी लड्न सक्छौँ। किन भन्दा महेश बस्नेत भन्ने एउटा राजनीति मान्छे नै होइन, उहाँ
उहाँको पृष्ठभूमि ब्याकग्राउन्ड हेर्दाखेरि उहाँ तथास्तुबाट आएको, कसैबाट चाहिँ के अरे पालित पोषित भएर चाहिँ आएर चाहिँ तँलाई के चाहिन्छ भने एउटा कालखण्डले एउटा समयले उहाँलाई चाहिँ मन्त्री बनाइदियो, सांसद बन्न योग्य बनाइदियो। र त्यसै गरी भोलि म पनि हुनसक्छु मन्त्री सांसद भन्दैमा ठुलो के अरे उहाँ महात्मा गान्धी अथवा गौतम बुद्ध अथवा उहाँ ठुलो महान नेता, प्रदेश नम्बर 2 को ठुलो चर्चित नेता, उहाँको चाहिँ व्यापक रूपमा विकास छ, यताउति छ, उनको घरको धान बेचेर ल्याएर चाहिँ गरेको विकास त होइन त। हाम्रै रगत पसिनाको चाहिँ ट्याक्सबाट चाहिँ राज्य कोषबाट चाहिँ लहर चाहिँ विकास गरेको, उहाँले पनि त्यो विकास पनि कस्तो विकास गरिरहनु भएको छ प्रदेश नम्बर 3 को होइन। उहाँको विकास कस्तो खालको कुन ढाँचाको विकास छ? 2 करोड तपाईँको 25 लाखको चाहिँ तपाईँको एस्टिमेट गरेको ठाउँमा 2 करोड लगाएर खनाइरहेको छ, त्यो विकास हो भने 25 लाख खानु उहाँले 25 लाखको चाहिँ इस्टिमेटमा चाहिँ 2 करोड लगाएर चाहिँ पैसा लगाएर खसालेको छ। संसद कोष विभिन्न कोष विविध कोषबाट आउँछ नि जुन, अब तपाईँको त उता पावर रूपमा छ, सत्तामा छ, केबिनेटको समाजमा विकास गर्नु त राम्रो कुरा हो नि त। त्यो तपाईहरुले सक्नु भएन, उहाँले गर्नुभयो त त्यो ठुलो कुरा, राम्रो कुरा हो। त्यो विकास गर्नुमा मैले नराम्रो भनेकै छैन उहाँको विषय। उहाँले गर्नुभयो, पिच बनाउनु भयो, बाटो बनाउनु भयो, त्यसमा ओके छ। तर कुन तवर तबकाबाट कुन सिस्टमबाट उहाँले गर्नु भएको छ? आफ्नो अधिनायकत्ववाद हिसाबले आफ्नो एकलौटी सरकार र सत्ता भनेकै त्यही त हो नि। सत्तालाई सदुपयोग गरेर आफ्नो क्षेत्रमा विकास गरेर आफ्नो नेता स्थापित हुने भनेकै राजनीति गर्ने भनेकै त्यही होइन त। महेश बस्नेतले त्यही त गर्नुभएको छ। त्यसो मतलब तपाईँले राम्रै गर्नुभएको छ भन्ने बुझिएन र भने कि तपाईँ किन विरोध गर्नुहुन्छ, किन गुन्डा नाके भन्नुहुन्छ त? होइन, उहाँ त उहाँको पृष्ठभूमिलाई भनेको मैले विगतलाई भनेको हो। मैले आगत त उहाँ सांसद हुनुहुन्छ, माननीय हुनुहुन्छ होइन, मन्त्री पनि हुनुहुन्छ। हिजो हामीले नै बनाइदिया हो, हामी नै गरेर सङ्गठनमा भोट हालेर चाहिँ उहाँलाई चाहिँ जिताएको अवस्था हो। तर अब उहाँ चाहिँ उहाँको पृष्ठभूमि चाहिँ ब्याकग्राउन्ड चाहिँ त्यो हो। किन भन्दा अहिले डिपी ढकाल हाल्नुमा पनि उहाँको मुख्य हात छ। 2 नम्बर प्रदेशमा डिपी ढकालले जित्यो भने महेशको चाहिँ पत्ता साफ हुन्छ। किनभने डिपी ढकाल त माथिबाट परिचालित छ, प्रचण्डबाट परिचालित छ, ठुलो नेताबाट परिचालित छ। दिनका दिन एउटा सांसद एउटा मन्त्री केपी शर्मा ओलीबाट परिचालित हुनुहुन्छ नि त। यही कारणले त उहाँको त्यो टकराव स्वरूप हाम्रो डिपी ढकाललाई प्लान योजनाबद्ध हराइएको छ। यहाँ महेश बस्नेतका आसेपासेहरू बाहेक डिपी ढकालसँग कोही हिँड्नै दिएको छैन माओवादी। महेश बस्नेतज्यू आफ्नो जीव ज्यान एक बनाएर डिपी ढकालसँग लाग्नु भएको थियो चुनावको बेला। तपाईँले त्यो मिथ्या महेश बस्नेत लाग्नु भयो डिपी ढकालसँग कुनै दिन मैले देखिनँ। एकाध कार्यक्रममा आउनुभयो होला, तर कुनै दिन मैले महेश बस्नेत डिपी ढकालको कार्यक्रममा आएको देखिनँ, भेटिनँ पनि। आउनुभयो एमाले समाजमा र उहाँले आएर डिपी ढकाल र आफू चाहिँ महजुरी भएको कुरा त सार्वजनिक गर्नु भएको थियो नि। त्यो त सबै मिथ्या हो, त्यो सबै देखावटी नाटकै हो, नौटङ्की नै हो। त्यो चाहिँ त्यो देखावटी नाटक हो, नौटङ्की हो। हिजो यदि त्यस्तो हुन्थ्यो भनेदेखि डिपी ढकालले हार्नु हुन्थेन। 2000 भोट भनेको धेरै ग्याप होइन, 2022 भोट भनेको भनेपछि डिपी ढकालज्यूले तत्कालीन समयमा प्लानमा योजनामा भने डिपी ढकाल हराउनमा महेश बस्नेतको हात छ। ठोकको साथ भन्नुहुन्छ डिपी ढकाललाई चाहिँ मन्त्री बनाउने कसरी हराउनु भयो त? जस्तो पैसा विपक्षीहरूलाई पैसा खुवाउनु भयो कि या त साङ्गठनिक सहयोग गर्नु भएन कि या त पूर्वहरूलाई चाहिँ भोट नहाल भन्नुभयो कि कसरी हराउनु भयो त? साङ्गठनिक रूपमा पनि समर्थन भएन, उहाँ लाग्नु पर्थ्यो। डिपी ढकालसँग सक्रियता जमाएर उहाँलाई चाहिँ गरेर लाग्नु पर्थ्यो। जिल्ला सचिव भनेर तत्कालीन गरेको बचन देउसा उहाँ त लाग्नुभयो, तर उहाँ एकदम खोपा देउता तरिकाले देखाउटी मात्रै के हरेक कार्यक्रमहरूमा मुभमेन्टमा चाहिँ उहाँहरू हुनुहुन्छ सँगसँगै। तर के भयो त भन्दा उहाँहरूको कार्यकर्ता मात्रै वरिपरि भए। माओवादीको डिपी ढकालबाट चुनाव लडेर सांसद लड्दै गर्दा त्यहाँ माओवादी कोही पनि छैन वरिपरि, डिपी ढकालको वरिपरि। अनि त्यस्तो कन्डिसनमा चुनाव जित्न सकिन्छ? त्यहाँ त साम दाम द्वन्द भेद सबै प्रयोग हुनुपर्छ चुनाव जित्नलाई त। खैर केही छ नि, विगत गएको कुरा भयो। अब आगामी कार्यदिशामा चाहिँ तपाईँहरू चाहिँ पूर्व माओवादीहरू भक्तपुर विशेष गरी कि त नेपाल मजदुर किसान पार्टी या त महेश बस्नेत या त नेपाली काङ्ग्रेस, 3टा पार्टीसँग चाहिँ माओवादी केन्द्र जुत्नलाई तयार छ। एकदम अवश्य हाम्रो पनि एकता होला, कसै न कसैसँग एकता होला होइन। अहिले नै भन्नुपर्दा अहिले पार्टी 2 फ्याक 3 फ्याक 4 फ्याकमा गएको छ। नेकपा भइसकेपछि पनि अब केपीमै पनि 2टा उ छ होइन। एउटा माकुनेले एउटा नेतृत्व गरिरहनु भएको छ, यता केपीले एउटा गुटको नेतृत्व गरिरहनु भएको छ होइन। अहिले पनि त्यही छ, हेरेर देखिरहेछ नि त सबै। अन्त्यमा के भन्नुहुन्छ? अब अन्त्यमा चाहिँ हाम्रो नाइस टेलिभिजनको यो कार्यक्रममा अन्तर्वार्ता लिने चाहिँ मौका अवसर दिनुभएकोमा म नाइस टेलिभिजन अनि तपाईँ प्रस्तुता
आनन्द पुन सरलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक, यति बेला हामीले संवाद गर्दै गर्दाखेरि भक्तपुरमा आज उहाँले एउटा नयाँ रहस्य खुलाउनु भएको छ। तत्कालीन समयमा नेपाल कम्युनिस्ट नेकपा अर्थात् त्यहाँ चाहिँ हरिशरण लामिछानेको दिवंगत पश्चात चाहिँ उपनिर्वाचनमा डिपी ढकाल चुनाव लड्दै गर्दाखेरि महेश बस्नेतज्यूले उहाँलाई सहयोग गर्नु भएन। उहाँको विरुद्धमा पार्टीलाई नै भित्र इन्टरनल इन्फर्मेसनमा चाहिँ उहाँले चाहिँ सहयोग नगर्न निर्देशन समेत दिएर चाहिँ डिपी ढकाललाई हराउनु भयो भन्ने खालको अभिव्यक्ति समेत आज दिएको छ। यस्ता खालका अभिव्यक्तिले आगामी दिनमा चाहिँ प्रश्नबाट के देखिन्छ भन्दाखेरि भक्तपुरको राजनीतिमा महेश बस्नेतलाई जसरी हिजो चाहिँ महेश बस्नेतज्यू चुनाव लड्दै गर्दाखेरि माओवादीले जसरी दिलो ज्यानका साथ महेश बस्नेतलाई सहयोग गरेको थियो, अब आगामी निर्वाचनमा महेश बस्नेतको विरुद्धमा माओवादी पार्टीले या त आफू कुनै अन्य पार्टीसँग मिलेमतमा या त एक्लै भए पनि महेश बस्नेतलाई चाहिँ टक्कर दिने आजको अन्तर्वार्ताबाट बुझ्न आएको छ। मलाई प्राविधिक रूपमा साथ दिनुहुने प्राविधिक मित्रहरू र मेरा अतिथि विनोद लामिछाने र म आनन्द सबैलाई बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार। सत्य तथ्यलाई उतार्ने हाम्रो अभियान, निष्पक्ष पत्रकारिता हाम्रो पहिचान, खोज पत्रकारिताको अर्को नाम नेपाल टक।